नमस्ते, स्वागत छ SP कुजिनमा। आज मैले धेरै प्रकारको खानामा युज गर्न मिल्ने चिल्ली ससको रेसिपी लिएर आएकी छु। यो ससलाई तपाईले चाइनिज डिस, नेपाली खाना, इन्डियन खाना सबैमा युज गर्न सक्नुहुन्छ र यो खानासँगै एज अ साइड डिस पनि सर्भ गर्न सकिन्छ। यो सस बनाउन एकदमै सजिलो छ। मैले चाहिँ यो सस जाडो महिनामा पाइने खुर्सानीबाट बनाउँदै छु। तपाईहरूले अरू खुर्सानीबाट सेम प्रोसिडियर युज गरेर बनाउन सक्नुहुन्छ। यो ससलाई तपाईहरूले 1 वर्षसम्म फ्रिजमा स्टोर गरेर युज गर्न सक्नुहुन्छ। आउनुहोस् अब यो चिल्ली सस बनाउन सुरु गरौँ। चिल्ली सस बनाउनको लागि एउटा भाँडामा खुर्सानी राख्नुहोस् र त्यसमा 2 कप पानी राख्नुहोस् र यसलाई ग्यासमा बसाल्नुहोस्। अब यसमा 1 चम्चा नुन राख्नुहोस् र यसलाई एक पटक मजाले चलाउनुहोस्। अब मैले यसलाई 7-8 मिनेट जति छोपेर पकाउने छु। अब यसलाई एक पटक चलाउनुहोस्। हेर्नुस् त, मैले यसलाई निकालेर थिचेर हेर्दै छु। यो सफ्ट भइसकेको छ। अब यसलाई एकछिन चिसो हुन दिनुहोस्। त्यसपछि यसलाई हामीले मिक्सरमा राखेर पिस्ने छौँ। यसै बीचमा मैले लसुनलाई रफली काट्दै छु। अब खुर्सानी पनि चिसो भइसकेको छ। यसलाई मिक्सरमा राख्नुहोस् र यसलाई पिस्नुहोस्। हेर्नुस् त, यतिको पेस्ट बनाउनु होला। अब एउटा प्यानमा तेल तताउन बसाल्नुहोस्। तेल चाहिँ 1 डाडु जति राख्नुहोला। तेल तातिसकेपछि यसमा अघि काटेर राखेको लसुन राख्नुहोस् र यसलाई ब्राउनमा हुँदासम्म चलाउनुहोस्। हाम्रो लसुन पनि ब्राउन भइसकेको छ। अब अघि पेस्ट बनाएर राखेको खुर्सानीको पेस्ट राख्नुहोस्। अब यसलाई एकछिन चलाउँदै पकाउनुहोस्। यसलाई 4-5 मिनेट जति चलाएर पकाउनु होला। अब यसमा 1 चम्चा नुन राख्नुहोस्। त्यसै गरी 2 चम्चा चिनी पनि राख्नुहोस्। यसलाई राम्ररी मिक्स गर्नुहोस्। र अब यसमा 1/2 कप भिनेगर राख्नुहोस्। अब यसलाई राम्ररी मिक्स गर्नुहोस्। नुन, चिनी र भिनेगरले यो ससमा प्रिजर्भेटिभको काम गर्छ, जसले गर्दा लङ टाइमसम्म यो ससलाई प्रिजर्भ गरेर राख्न सकिन्छ। हेर्नुस् त, हाम्रो सस पाकिसकेको छ। अब यसलाई एकछिन चिसो हुन दिनुहोस्। अब यो सस स्टोर गर्नको लागि रेडी भएको छ। अब एउटा सफा सिसाको बोतल लिनुहोस् र यसमा चिल्ली ससलाई ट्रान्सफर गर्नुहोस्। हेर्नुस् त, मैले सबै राखिसकेकी छु। अब यो प्यानमा 2 चम्चा तोरीको तेल राख्नुहोस्। त्यसै गरी 1 चम्चा कश्मिरी मिर्च राख्नुहोस् र यसलाई राम्ररी मिक्स गर्नुहोस्। र अघि सस राखेको सिसामा यसलाई माथिबाट राखिदिनुहोस्।
जसले गर्दा यो ससमा लङ टाइमसम्म फङ्गस लाग्दैन र हेर्दा पनि राम्रो देखिन्छ। यसलाई वर्षमा एकपटक बनाउनुहोस् र फ्रिजमा राख्नुहोस् अनि वर्षभरि आवश्यकताअनुसार प्रयोग गर्नुहोस्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद।